नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी कार्यक्रम छायाङ्कन गर्ने सिलसिलामा कैलाली जिल्लाको कैलाली गाउँपालिकामा आएका छौँ। कैलाली गाउँपालिकाको कुरा गर्ने हो भने यहाँको जनसङ्ख्या 55,000 भन्दा बढी रहेको छ। अधिकांश जनताको पेशा भनेको कृषिमै आश्रित छ। त्यसबाहेक केही जागिर अथवा अन्य व्यापार व्यवसाय पनि रहेको छ, त्यो नगण्य रूपमा रहेको छ। र विपदको जोखिमको हिसाबले हेर्ने हो भनेदेखि कैलाली गाउँपालिकामा बाढीको जोखिम अति नै धेरै छ। त्यसबाहेक भुइँचालोको जोखिम, आगलागीको जोखिम, डुबान कटानको जोखिम, शीतलहरको जोखिम र यहाँनेरि जङ्गली हात्तीको प्रकोप पनि बेला बेलामा हुने गर्छ। त्यसैले जोखिमयुक्त गाउँपालिका नै भन्न सकिन्छ कैलाली गाउँपालिकालाई। र तुलनात्मक रूपले हेर्दाखेरि कैलाली जिल्लाको यो कैलाली गाउँपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको हिसाबले केही सचेत पनि छ। समग्रमा कैलाली गाउँपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अहिले के गरिरहेको छ, कस्ता खालका कामहरू भइरहेका छन्, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। र मेरो साथमा कैलाली गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ लाजुराम चौधरी, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। त्यस्तै गरेर हाम्रो साथमा हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटी कैलाली जिल्ला शाखाका सभापति उत्तम जोशी, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर यतिखेर हाम्रो साथमा यो कैलाली गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर यहाँको सिडिएमसीका अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरेर रेड क्रसका केही सहकर्मी साथीहरू हुनुहुन्छ र यहाँ प्रभावित समुदायका अन्य धेरै मानिसहरू पनि हुनुहुन्छ। समग्रमा कैलाली वडा नम्बर 3 का बासिन्दाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। म सबैभन्दा पहिला उत्तम सरबाट सुरु गर्न चाहन्छु। विपद जोखिमको हिसाबले समग्र कैलाली जिल्ला चाहिँ कुन अवस्थामा छ र त्यसको व्यवस्थापन तथा जोखिम न्यूनीकरणका प्रयासहरू चाहिँ कसरी भइरहेको छ? विपदको प्रकृति फरक छ। अब सूर्यसँग जोडिएको हुनाले त्यहाँ ल्यान्डस्लाइडको अर्थात् पहिरोहरूको, कटानहरूको र विशेष गरी अब विपदसँगै नै जोडेर हामीले हेर्ने गरेका छौँ। त्यो भनेको के भन्दाखेरि खाद्यान्नको अभाव हुन्छ। त्यहाँ बस्ने बस्तीहरूको, त्यहाँ बस्ने समुदायको झन्डै 3.5-4 महिनाभन्दा खान नपाउने अवस्थाको सिर्जना भएको छ भने यो तराईको भूभागमा विविध खालका विपदका कुराहरू हुन्छन्। त्यो कटानको कुरा हुनसक्छ, डुबानको कुरा हुनसक्छ। त्यस पछाडिका दिनमा महामारी, त्यसले निम्त्याउने पछि आउने महामारी ठुलो सङ्ख्यामा यहाँ चाहिँ विपदको कुरा छ। अहिले अलिकति फरक किसिमको सिनारियोहरू चाहिँ यो समाजमा के अरे यो जिल्लाहरूमा देखिरहेछ। यो भन्नु खोजेको कुरा के भन्दाखेरि जस्तो अब हिजो चाहिँ हाम्रो विपदको कुरा गर्दाखेरि हामीले पटके किसिमको सम्बोधनको कुरा मात्रै गर्थ्यौँ। अब आज पटके सम्बोधनले होइन कि यसलाई एउटा योजनाबद्ध ढङ्गले लग्न सकियो भने विपद व्यवस्थापनलाई न्यूनीकरण मात्रै गर्न सकिन्छ, यसको असरहरूलाई कम गर्न सकिन्छ भन्ने हेतुले हाम्रा चाहिँ नीति निर्देशिकाहरू पनि निर्माण भएका छन् र त्यो अनुसारको चाहिँ हाम्रो स्थानीय तहमा त्यो अनुसारको भूमिकामा हामीले चाहिँ मानवीय चाहिँ स्रोतहरू पनि बढाउँदै गएको छौँ र आर्थिक स्रोतहरूलाई पनि अब नेपालको संविधानभित्र पनि छ। स्थानीय सरकारले पनि त्यसलाई प्रायोरिटीमा राखेर चाहिँ आफ्ना कार्यक्रम, नीतिहरू, बजेटहरू छुट्याएर गएको अवस्था छ। अध्यक्षज्यू, के छ कैलाली गाउँपालिकाको सन्दर्भमा चाहिँ विपदको मुख्य जोखिमहरू तपाईँहरूको के छ भन्नुहोस् त? कटान र डुबानको समस्या नै यो सबभन्दा हाम्रो जोखिम भनौँ या विपद प्रकोप हुने पहिलो प्राथमिकता यो हो। पहिलो मोहना नदीसँगै छ। अरु कुन नदी छन् यहाँ? यहाँ हाम्रो एउटा त मोहना भयो, 5वटा नदी छन्, साना ठुला नदी मिलाएर। यो चाहिँ कहिले नसुक्ने नदीहरू भनौँ, मोहना नदी, कटैनी, सुर्मी, घुराहा, घुरी नदी, 5वटा नदी हाम्रो गाउँपालिकामा छ। र यो त्यसका चाहिँ आसपासमा बस्ने बस्तीहरू छन्, त्यो बस्ती नै डुबानमा पर्ने
समस्या चाहिँ हाम्रो सबभन्दा बढी यो रहेको छ। शीतलहरको जोखिम कतिको छ? यो शीतलहर पनि त्यही अन्तर्गतमै पर्छ। जहाँ चाहिँ नदी नजिक छ बस्तीहरू छन् त्यो बस्तीमा चाहिँ शीतलहरको बढी प्रभावित हुन्छन्। हामीले के गरिराख्नु भएको छ त तपाईँहरूले? जस्तो अब एउटा त विपदको जोखिम न्यूनीकरणको लागि पनि र व्यवस्थापनको लागि पनि गाउँपालिकाको तवरमा चाहिँ अहिले तपाईँहरू के काम गरिराख्नु भएको छ? यो विपद व्यवस्थापन ऐन अन्तर्गत गाउँपालिकाको अध्यक्षकै अध्यक्षतामा यो समिति चाहिँ निर्माण हुन्छ। त्यो निर्माण हामीले गरेका छौँ। ऐन पनि बनाइसकेका छौँ। त्यो ऐन अन्तर्गत म आफै यो विपद व्यवस्थापन समितिको अध्यक्ष हुँ। अनि त्यसपछि प्रत्येक वार्डमा हामीले विपद व्यवस्थापन समितिहरू गठन गरेका छौँ वार्ड अध्यक्षज्यूहरूको नेतृत्वमा। अनि त्यसपछि सिडिएमसी चाहिँ हामीले गठन गरेका छौँ। कुन कुन ठाउँमा कुन कति चाहिँ प्रभावित छ भनेर त्यसको डिपिआर पनि हामीले गरिसकेका छौँ। हाम्रो मास्टर प्लान पनि बनिसकेको छ र त्यो हामीले क्लियर गरेका छौँ। यो ठाउँ यो बस्ती बढी चाहिँ जोखिमयुक्त ठाउँ हो, बढी विपद हुन्छ, त्यो हामीले आफ्नो त्यो डिपिआर गरेर क्लियर गरिसकेका छौँ। र बाढी प्रभावित ठाउँहरू छन् त्यो ठाउँमा लाइफ ज्याकेटहरू चाहिँ दिएका छौँ। यही ठाउँमा जुन बसिराखेका छौँ यो ठाउँ पनि लाइफ ज्याकेट दिएका छौँ। र इमर्जेन्सीको रूपमा हामीले यो प्लास्टिकको बोट छ त्यो बोट पनि हामी ल्याएका छौँ। र त्यो तालिम हामीले समय समयमा तालिम पनि दिएका छौँ। र गेज रिडरहरू छन् त्यो गेज रिडरहरूलाई हामीले यसपालि हामीले टर्चदेखि लिएर बुट अनि मोबाइलका सिम अनि रिचार्जहरू दिने हामीले त्यो गरेका छौँ। त्यो पनि गरेका छौँ। र सुरक्षित हुनका निम्ति त्यस्ता ठाउँहरूमा हामीले सुरक्षित भवनहरू चाहिँ निर्माण गरेका छौँ। जैविक तत्वबन्धनलाई हामीले अगाडि जोड दिएका छौँ। उत्तम छ। 13वटा स्थानीय तह नै तयारीको हिसाबले, न्यूनीकरणको हिसाबले, व्यवस्थापनको हिसाबले उहाँले भनेको जस्तो कैलाली गाउँपालिकाको जस्तो अवस्थामा छन्। म त्यही भन्दै त्यस के जोड्दै थिएँ भन्दाखेरि उहाँहरूसँग त्यो गर्ने इच्छा शक्ति चाहिँ छ। अब कतिपय कुराहरू नयाँ संरचना भयो हुनाले केही कुराको अन्यल पनि देखिन्छ, अलमल पनि देखिन्छ। उहाँहरूमा गरौँ भन्ने भावना छ। यो चाहिँ हाई प्रायोरिटीमा राख्नुपर्ने कुरा हो। यो विकाससँग पनि जोडिएको छ, मानवीय जीवनसँग पनि जोडिएको छ, मानवीय भावनासँग पनि जोडिएको छ। यो प्रत्यक्ष मानवसँग गाँसिएको कुरा हो विपद भन्नेपछि यसलाई चाहिँ हाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने चाहिँ टेक्निकल्ली सपोर्ट चाहिँ चाहिएको छ। र त्यो कुरामा उहाँहरू जस्तो जागरुक पनि हुनुहुन्छ, त्यो कुराको खोजीमा पनि हुनुहुन्छ। कसैले यसको इनिसिएसन गरोस् र हामी चाहिँ यसमा इन्भल्भमेन्ट भएर राम्रो गरौँ भन्ने खालको चाहिँ सोचाइ आएको छ। मैले अघि पनि यहाँसँग निवेदन गरेँ। यसो भन्दै गर्दा उहाँहरूले कतिपय स्थानीय तहले त आफ्नो नीति निर्देशिकाहरू पनि तयार गर्नुभएको छ र त्यो अनुसार उहाँहरूले आफ्नो बजेट फन्डहरू पनि चाहिँ तयार गर्नुभएको छ। र उहाँले जस्तै भने जस्तै हाम्रो अध्यक्षले भने जस्तै मानवीय स्रोतहरूको पनि एउटा समूहहरू बनाउनु भएको छ। जस्तो कैलालीका धेरै चाहिने स्थानीय तहहरूमा हजुरको जस्तो उहाँले निकाल्नु पूर्व सूचना प्रणालीको कुरा, अर्ली वार्निङ सिस्टमको चाहिँ कुरा गर्दाखेरि चाहिँ त्यसको समिति छ, फर्स्ट एडको समिति छ। मेरो विचारमा तपाईँको खोज तथा उद्धारको लाइटिङ सर्चेको चाहिँ सानो खोज तथा उद्धारको चाहिँ समितिहरू बनिएको छ। र त्यसै गरिकन यो कोष परिचालन समितिहरू बनिएको छ। आकस्मिक कोष सञ्चालन समितिहरू धेरै तहहरूमा बनिएको छ। यो चाहिँ एउटा दुईवटा चाहिँ बाँकी होला। उत्तम सर, यो मैले यहाँ अहिले यो जुन ब्याकग्राउन्डमा पृष्ठभूमिमा यो सुरक्षित भवनको यो उसमा हेरिरहेको छु कि पूर्व सूचना प्रणालीकै सन्दर्भमा जस्तो त्यहाँ अझै 2 दिन पानी पर्न सक्छ भनेर रेडियोले भन्यो, अथवा अर्कोले माइकमा भनिरहेछ बाढी आयो, अर्कोले फोनमा त्यहाँ देखिरहेको छु खोला कति बढेको छ हैन। मतलब समुदाय बीचमा भइरहेको त्यो कुनै पनि एक्टिभिटिज यसरी आइरहेको छ भनेपछि समुदायमा यसको प्रयोग चाहिँ सदुपयोग चाहिँ समुदाय आफैले चाहिँ कतिको गरिरहेको तपाईँहरू पाउनुहुन्छ कि? अब यो डिजास्टर भनेको प्रत्येक वर्ष कुनै न कुनै रूपमा आइराख्ने कुरा छ। यो त्यसो भएको कुराले यसलाई हामीले सामना गरेरै अगाडि बढ्नुपर्छ भन्ने खालको जनसमुदायमा प्रशस्त खालको फिलिङ भएको छ, आएको छ। अहिले त्यति मात्रै होइन, मैले अघि लाइटिङ सर्चिङको कुरा गरेँ, खोज तथा उद्धारको कुरा गरेँ। अब जस्तो धनगढीबाट या सदरमुकामबाट पुलिस भएको एरियाबाट यो समुदायमा पुगुन्जेल 2 घन्टा 4 घन्टा पनि लाग्छ। कतिपय बाटोहरू ब्लकेजहरू हुन्छ। यहाँ पानी अहिले यहीँबाट जाँदाखेरि मेरो विचारमा हिजो एउटा कार्यक्रममा आएको वडा अध्यक्षले नाउको डुङ्गाको प्रयोग गर्नुपर्ने अवस्थामा कसरी जाने भन्दै हुनुहुन्थ्यो अरे। त्यति सानो पानीले एक दिनको पानीले। त्यसकारण यस्तो अवस्था सिर्जना हुँदा धेरै सुरक्षाकर्मीहरू आउन सक्ने अवस्था हुँदैन। अर्थात् त्यसलाई रेस्क्यु गर्नका लागि त्यो खालको टिम यहाँ आउनलाई धेरै समय लाग्न सक्छ। त्यसो भएको हुनाले हामीले समुदाय स्तरमा यहीँ पनि कैलाली गाउँपालिकाको कुरा गर्ने हो भने पनि हामीले खोज उद्धारको लागि भनेर 6-7 दिनको तालिम दिएका छौँ, जसलाई हामी चाहिँ
समुदाय स्तरमा विपद व्यवस्थापन गर्ने के एउटा टिम बनाएको छ, क्याड्रे भनेर बनाएको छौँ, जसको नाम चाहिँ अब उहाँहरूले के गर्नुभयो भने लास्ट इयर यहाँ त होइन भजनीमा उहाँहरूले चाहिँ उदाहरणको रूपमा काम गर्नुभएको छ। आर्मी पुलिस सशस्त्र पुग्नुभन्दा पहिला या रेड क्रसको कुनै एउटा ट्रेन्ड भोलिन्टियर या कार्य समितिको मान्छे पुग्नुभन्दा त्यो स्थानीय तहको भोलिन्टियरले उहाँहरूलाई रेस्क्यु गरेर झन्डै चाहिँ त्यो 22वटा परिवारहरूलाई रेस्क्यु गरेर सुरक्षित स्थानमा पुगाइसक्नु भएको थियो। त्यसपछि मात्रै चाहिँ सुरक्षा निकायको उपस्थिति भएको थियो। भनेको मतलब त्यो समेतको क्षमता दक्षताहरू पनि त्यहाँ दिने कामहरू भइरहेछ अहिले। अध्यक्षज्यू, भोलिन्टियरहरू उत्पादन गर्नु भएको छ? हाम्रो जो बढी प्रभावित वडामा चाहिँ हाम्रो त्यस्ता भोलिन्टियरहरू छन् र अहिले त्यो गठन फर्स्ट एडको यो प्राथमिक उपचारको तालिम लिएकाहरू पनि छन्। यो खोजी उद्धार गर्न सक्ने मान्छेहरू छन्। यही उपस्थिति हुनुहुन्छ। अहिले हामी सोधौँला, हजुर, कोही डुबिहाल्यो भने पौडेर बचाउन सक्ने मान्छे छन्, ढुङ्गा चलाउन सक्ने पनि अलिअलि छन् होइन? अथवा घाइते भइहाल्यो भनेदेखि त्यसलाई चाहिँ नि प्राथमिक उपचार गर्ने पनि छन्। अनि यो उद्धार गर्ने सामग्रीहरू तपाईँहरूसँग छन् कि छैन? छन्। लाइफ ज्याकेट पुरै छ, तन्न छ। प्रत्येक जहाँ जोखिमयुक्त ठाउँहरू छ त्यो सबै ठाउँमा हामीले पठाएका छौँ। अब यो जस्तो शीतलहरको जोखिम हुने सम्भावना छ नि त, अब हिउँ छ अहिले त, यसको सन्दर्भमा तयारी तपाईँहरूको कस्तो छ? यो नदीको आसपासमा बस्ने बस्तीहरू छन्, त्यसलाई र त्यसको जङ्गलको छेउ बसेका बढी जसो त्यहाँ चाहिँ शीतलहर हुँदो रहेछ। अनि त्यस्ता बस्तीहरूमा सबै 90वटा वार्डका त्यस्ता बस्तीहरू हामीले छनौट गरेर हामीले यो जिल्ला प्रशासन कार्यालयले नै त्यस्ता ठाउँहरू चाहिँ त्यस्ता बस्तीहरूको र त्यस्ता जनसङ्ख्याहरू को तथ्याङ्क हामीलाई दिनुस् भनेर माग पनि गर्नुभएको थियो। हामीले त्यो तथ्याङ्क चाहिँ पेश गरेका छौँ। र अर्को हामीले हाम्रो विपद व्यवस्थापन कोषमा 50 लाख चाहिँ हामीले जम्मा गरेका छौँ। विपद कोष छ तपाईहरुको? 50 लाख छ। र त्यो विभिन्न यस्ता चाहिँ गतिविधिहरू जो आइपर्ने अवस्था हुन्छन् त्यो अन्तर्गत बेग्लै त्यो नियन्त्रण गर्ने हामीले बजेटहरू दिएका छौँ र त्यो योजनाहरू निर्माण गरेका छौँ। र अर्कोतिर यस्ता विपदहरू आइपरेको अवस्थामा विपद व्यवस्थापन कोषमा हामीले 50 लाख रकम विनियोजन गरेका छौँ। परेको अवस्थामा त्यसलाई चाहिँ विपद व्यवस्थापनको लागि मात्रै होइन, अलिकति सचेतना बढाउने, तालिम गर्ने अथवा जोखिम न्यूनीकरणको लागि पनि अलिअलि खर्च गर्नु पर्यो अध्यक्षज्यू हैन? यसो गरौँ न, आज अलिकति हामी यहाँ उपस्थित सहभागीहरूको पनि कुराहरू सुनौँ। यहाँ विपद व्यवस्थापन समिति, सामुदायिक विपद व्यवस्थापन समितिको चाहिँ सभापति पनि हुनुहुन्छ, संयोजक, वडाध्यक्ष हुनुहुन्छ, अरू सदस्यहरू हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ यहाँ विपद आइहालेको अवस्थामा तपाईँहरू के गर्नुहुन्छ, कस्तो छ अवस्था, यहाँ अझै के भए हुन्थ्यो भन्ने लाग्छ? अलिकति म फ्लोर ओपन गर्छु, मतलब तपाईँहरूलाई आफूलाई लागेको कुरा राख्न सक्नुहुन्छ। एकचोटि सहभागीहरूको पनि विचार सुनौ न। अध्यक्षज्यूसँग रिक्वेस्ट के हो भने हाम्रो परियोजना त अब केही समयका लागि होला र यसलाई परियोजनाले गरेका जति पनि गतिविधिहरू छन् यसलाई चाहिँ कन्टिन्यू एकदम हुन्छ नै, म एकदमै आशावादी छु। किनभने उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ र यो विपदको क्षेत्रमा उहाँले एकदमै हामीले जति बेला जहाँभन्दा पनि बजेटमा गाह्रो गर्नु भएको छैन। एकदम सजिलै साथ उहाँहरू र हामी बसेर हामीले भनेको ठाउँमा भनौँ न, यो विपदले को व्यवस्थापनका लागि चाहिँ उहाँ एकदम तयार हुनुहुन्छ। र यसै गरी यो एमरेड लागु नभएका जो ठाउँ छ त्यहाँ पनि यही कुरालाई चाहिँ रेप्लिकेट गराउनलाई चाहिँ उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका निभाइदिनु भयो भने अझ बढी यसरी नै जसरी यो कम्युनिटीका मान्छेहरू सचेत छन् तीको अरू बाहेक कम्युनिटीको मान्छेलाई पनि सचेत बनाउनका लागि चाहिँ यसलाई रिप्लेसमेन्ट गर्नुमा चाहिँ गाउँपालिकाको चाहिँ ठुलो भूमिका हुन्छ जस्तो। अलिकति समस्या के भयो भन्दाखेरि हाम्रो गुरु योजना बनाएर मोहनामा चाहिँ जैविक तटबन्धन भन्दा नि त्यो भौतिक तटबन्धनहरूको निर्माण गरेर चाहिँ राम्रो तरिकाले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्यो भने हाम्रा समुदायहरू चाहिँ लाई चाहिँ सुरक्षित राख्न सक्छौँ हामी। खास गरिकन अब जैविक भौतिक तटबन्धनभन्दा जैविकै राम्रो हो, तर चाहिँ स्पेसल त्यो जैविक तटबन्धनलाई बचाउनको लागि पनि भौतिक तटबन्धनको आवश्यकता पर्छ। अब त्यो महँगो पर्छ, त्यो प्रदेश सरकार र सङ्घीय सरकारले कम्तीमा विचार गरिदिनु पर्यो मोहना नदीको सन्दर्भमा चाहिँ। त्यो सन्दर्भमा अब प्रदेश सरकार र केन्द्र सरकारले गरिदिनु पर्यो, पहल पनि गरिरहेछौँ। अब केही वर्ष अगाडि, गत वर्ष अगाडि नै त्यो हुलाकी रोडलाई बचाउनको लागि त केही ठाउँमा गरिएको छ र त्यस्तै अब सिँचाइबाट पनि अलिकति पोर्साल पनि गऱ्यौँ, तर पनि त्यतिले पुगेन। अझ तलसम्म भइदियो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। विपद सम्बन्धी के काम गर्नु पर्यो भने यसमा हामी एकदम मिलेर समन्वय सहकार्य गरेर चाहिँ हाम्रो मात्रै बजेट नभएर उहाँहरूको पनि बजेटले हामी त्यसरी काम गर्छौँ। अरू कोही महिला यहाँ हुनुहुन्छ, तपाईँहरूलाई विपद आएको बेलामा अथवा बाढी आएको बेला महिलाहरूलाई अलि बढी समस्या के पर्छ, कसैले बताइदिनुहुन्छ? गाउँमा बाढी आएपछि त अब हाम्रो गाउँमा बढी नै समस्या छ, महिलाको त झन्नै समस्या छ सर।
कहिलेकाहीँ सुत्केरी भइहाल्छन् अनि बारीमा अनि कहाँ लाग्ने उता पनि बारी आउँछ यता पनि बारी ठाउँै छैन सर। नदी किनारा बसेको हुनाले हामी पहिलादेखि अब सचेतै छौँ। बाढी आउँछ पहिलेदेखि नै सचेत छौँ। सचेत हुनुहुन्छ? अब विपद आइहाल्यो भने चाहिँ आपद विपदमा तपाईँहरूसँग आफ्नै चाहिँ अलिकति पैसाको जो हो, खानेकुराको जो हो, गर्ने कुरा, सञ्चित गर्ने कुराहरू अथवा छिमेकीलाई सघाउने कुराहरू कतिको गर्नुहुन्छ? धेरै नै गर्छौँ सर। पहिला चाहिँ हाम्रो जुन अहिले हुन्छ त्यो सूचना चाहिँ हामी पाउँदैनथ्यौँ। एक्कासी बाह्र आउँथ्यो र हामी चाहिँ भाग्नमा हाटाहाट हुन्थ्यौँ र धेरै धनजनको क्षति चाहिँ हुने सम्भावना हुन्थ्यो। तर अहिले चाहिँ यो हाम्रो यो संरचना हुँदाखेरि अहिले ठाउँ ठाउँमा गाउँ गाउँमा हाम्रो चाहिँ जुन सिडिएमसी गठन भएको छ र खोज तथा उद्धार पूर्व सूचना प्राथमिक उपचार गठन भइसकेको छ। जतातिर बस्ती बढी छ, सुरक्षित बस्ती छ, उतातिर हामीलाई फेरि एउटा सुरक्षित भवन भइदियो भने एकदमै राम्रो हुन्थ्यो भनेको है। यतातिर आउँदाखेरि एकदमै डर। तपाईँको गाउँ चाहिँ, तपाईँको समुदाय चाहिँ अब विपद आइहाल्यो भनेदेखि हामी यसरी बच्नुपर्छ, यसरी सुरक्षित हुनुपर्छ भन्ने कुरामा चाहिँ कतिको सचेत छ? त्यसको बारेमा त एकदमै सचेत छौँ हामी। सचेत हुनुहुन्छ? हजुर, एकदम बाढी पानी पर्यो भन्दा हामी त एकदम सचेत भइहाल्छौँ। पहिला हुने जोखिमको पहिचान गर्छौँ। त्यो गरिसकेपछि हामी जस्तै पूर्व सूचना छ, पूर्व सूचना लिनुहुन्छ, त्यसपछि त्यो पूर्व सूचना सबैलाई हजुर बताउनु पनि हुन्छ? बताउनुहुन्छ। अनि पूर्व सूचनाले तुरुन्तै हामी सिडिएमसीको उसमा समितिमा खबर गर्छ। गरिसकेपछि हामी आफ्नो टिमलाई जस्तै तयार गर्छौँ। खोज तथा उद्धारलाई कहाँ छौ, कता छौ, सब मान्छेलाई खोज्छन्। खोजिसकेपछि गाउँमा खबर गर्न लगाउँछौँ। झोलङ्गे पुल हाम्रो ठाउँमा शिवरत्नपुर जानलाई यो बाटोमा अहिलेसम्म किन आउनु भएन त? पोर्टसदेखि नापजोक गर्दा कति खर्च गरेर अहिलेसम्म केही सुरुवात भएको छैन। झोलुङ्गे पुलको लागि हामी माग तत्कालै माग राखेको छौँ। विशेष बाढीको सन्दर्भमा चाहिँ समुदाय अत्यन्तै सचेत भएको पनि देखियो। सिडिएमसीहरू एकदम वेल फङ्सनमा रहेको जस्तो देखियो। अब सामुदायिक तवरमा चाहिँ यस्तो अझ भयो भने राम्रो हुन्छ र गाउँपालिका अब त सरकारको तवरमा पनि यस्तो भए चाहिँ अझ बढी राम्रो हुन्छ भन्ने के छ? सबै विकास निर्माणका कुराहरूलाई डिजास्टर फ्रेन्डली चाहिँ हामी जान सक्यो भने, त्यसलाई जोडेर हेर्न सक्यो भने मेरो विचारमा त्यो दिगो विकास पनि हुन्छ। अध्यक्षज्यू, के कुराले तपाईँमा जागरण आयो? करिब 2 वर्ष प्लस 2.5 वर्षको कार्यकाल तपाईँको भयो अध्यक्षको रूपमा, होइन? यहाँ काम गर्नको लागि अब तपाईँ आफै यङ पनि हुनुहुन्छ, अब अलिकति लडाकु पृष्ठभूमिबाट पनि आउनुभएको हो, तपाईँ तत्कालीन माओवादीको चाहिँ नि नेता पनि हो। के कुराले तपाईँलाई चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा मेरो गाउँपालिकामा काम गर्नुपर्छ र मैले प्राथमिकतामा यो विषयलाई राख्नुपर्छ है भन्ने कुरा कसरी आयो भन्नुहोस् त तपाईँमा? म पनि यो मेरो एउटा अनुभव छ यो विषयमा। मेरै घर पनि बगायो, मेरो धन सम्बन्धी पनि बगायो बाढीले, त्यही 64कै बाढीले। अनि त्यो अवस्थाले मेरो वरिपरिका जो मेरो गाउँ भनेको 500 घरधुरी घर हो मेरो गाउँको। त्यो पुरै गाउँ, पुरै धान गहुँ अनि अन्न बालीदेखि लिएर जनावर सब बगाएर लग्यो। मेरो त पुरै बगाइदिएको थियो। यो अवस्थाले म त एकदम यो अनुभवी छु, यो प्रभावित पनि छु। म त्यो भोगेको छु, पीडा भोगेको छु। त्यसकारण त्यो आधारमा यो व्यवस्थापनलाई हामीले यो व्यवस्थापन गर्नुपर्छ। विपदबाट हामीले बच्नलाई के गर्नुपर्छ? यदि हामीले विपदबाट जोगिन सकेन भने कुनै पनि विकास गर्नुको कुनै औचित्य नै छैन। तपाईँलाई केही प्रश्नहरू उठाएका छन् तपाईँको जनताले, जस्तो झोलुङ्गे पुल चाहिँ बन्नु पर्यो भन्ने कुराहरू पनि आएको छ। नदी तर्नै गाह्रो हुन्छ, बालबालिकाहरू स्कुल पढ्नुपर्छ, पढाउनुपर्छ, पुल बनाउनेतिर लाग्नु पर्यो भन्ने कुरा आएको छ। गज रिडरको कुराहरू पनि अलि माथितिर राख्नु पर्यो भन्ने कुराहरू आएको छ। सम्भवतः अब डुङ्गा अहिले एउटा होला, 1-2टा डुङ्गा थप्नुपर्ने कुराहरू होला, अरू कुराहरू पनि होला। के भन्नुहुन्छ? हामीले बनाउने योजनाहरू र वडाबाट आउने योजनाहरू, त्यो गाउँबाट आउने योजनाहरू, त्यो बेग्लै योजनामा हामीले बजेटहरू विनियोजन गर्छौँ उहाँहरूको लागि। तर एउटा यस्तो पनि गरिदिएका छौँ हामीले चाहिँ जे बजेट हामीले विनियोजन गरेका छौँ, दिएका छौँ, त्योभन्दा पनि अलग्गै बेग्लै उहाँहरूको पीडा के छ
आफै उहाँहरूले चाहिँ त्यो बजेट विनियोजन हामी बजेट विनियोजन गरेका छौँ। त्यो दुवै ठाउँमा झुलुङ्गे पुल यो 1 वर्षभित्र 1 वर्ष त प्रक्रिया सुरु भइसकेको छ। त्यहाँ डिपिआर भइसक्यो 2 वर्षभित्र त अब त्यो म भन्न सक्दैन, तर पहल मेरो चाहिँ हुन्छ। मेरो पहल चाँडै बन्नु पर्यो। जुन कुरा छ नि अब गेज रिडरको कुरामा यो साँच्चै एउटा चाहिँ महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको छ उहाँहरूले। गेज रिडरको बारेमा जो खास गरी चाहिँ तपाईँको मोहनपुरमै हुनुपर्ने हो, अब बिसनपुरमा छ, बारी यहाँ अगाडि आउँछ, बारी चाहिँ पछाडि त्यहाँ जान्छ, त्यस कारण चाहिँ गेज रिडर त्यहाँ राख्नुपर्ने हो। अब यो कसरी राख्ने भन्ने कुरामा उहाँहरूसँग चाहिँ छलफल गरेर हामी प्रक्रिया अगाडि बढाउँछौँ गेज राख्ने कुरामा। यही कुरामा सरलाई सोधिए अब अर्को कुरा यो सुरक्षितको घरको बारेमा छ नि। हाम्रो सुरक्षित घरमा उहाँहरूलाई हामीले 9.5 लाख बजेट त्यतिकै तपाईँहरू कहाँ प्रयोग गर्नुहुन्छ, तपाईँहरू आफै चाहिँ निर्णय गर्नुहोस् भनेका छौँ। उहाँहरूले सुरक्षित भवनमा हाल्नुहुन्छ कि उहाँहरूले तनमनमा हाल्नुहुन्छ कि 9.5 लाख बजेट शिवरत्नपुरमा छ, 9.5 लाख बजेट मोहनपुरमा छ। उहाँहरूले आफै चाहिँ योजना बनाउनु पर्यो, निर्णय गर्नु पर्यो। अध्यक्षज्यू, अब चुनौतीहरू के छन् भन्नुहोस् न। यो नमुना गाउँपालिका बन्न सक्ने, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको हिसाबले बन्न सक्ने सम्भावना कतिको छ? किनभने विपदका यति धेरै जोखिम रहेछन् र तपाईँहरूले सुखद सुरुवात व्यवस्थापन अथवा जोखिम न्यूनीकरणको हिसाबले गर्नुभएको छ। समुदायदेखि सरकारसम्म, सरोकारवालासम्मको एउटा चाहिँ तदारुकता देख्दाखेरि धेरै सम्भावना बोकेको देखियो। यद्यपि चुनौतीहरू अझै पनि यस्तो छन्, हामी यो चाहन्छौँ, यस्तो भयो भने चाहिँ सकिन्थ्यो भन्ने केही छ? नमुनै बनाउनकै निम्ति हाम्रो चाहिँ यो विपद व्यवस्थापन कार्यविधि निर्माण ऐन निर्माण गरेर कार्यविधि हामी निर्माण गरेका छौँ। त्यो कार्यविधिमा के चिज हामीले यो विपद मानेका छौँ भनेर पहिला चाहिँ जनताले पनि बुझ्न जरुरी छ। नबुझेको खण्डमा यसलाई विपद मान्ने कि नमान्ने, के गर्ने भन्ने कुरामा सबैले आम जनताले बुझ्न जरुरी छ। हामी आगलागीलाई पनि मानेका छौँ, अनि जङ्गली जनावरले बालीनाली नष्ट गर्यो भने त्यसलाई पनि विपद मानेका छौँ, शीतलहरलाई पनि हामीले विपद मानेका छौँ, महामारी जस्ता त्यस्ता आयो भने त्यो पनि विपद मानेका छौँ, भूकम्पलाई पनि हामीले विपदै मानेका छौँ, बाढी पहिरो यो पनि विपद मानेका छौँ, चट्याङ पनि हामीले विपद मानेका छौँ। यो सम्पूर्ण रूपमा मानवीय क्षति नहोस् भन्नका लागि एउटा कार्यविधि तय गरेर त्यही अन्तर्गत हामी काम गरिरहेका छौँ र यसले नमुना बनाउँछ भन्ने हामीले लागेको छ। मेरो गाउँपालिका कैलाली गाउँपालिकालाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको हिसाबले नमुना गाउँपालिका बनाउन चाहन्छु, मलाई कृपया यो सहयोग र साथ चाहियो र म अब यसरी अगाडि बढ्न चाहन्छु भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ? पहिलो कुरो मैले भने नि, यो सबै कुराले समेटेर म अगाडि बढ्दैछु। मलाई यस्तो सहयोग चाहिँ चाहियो है, एकदम के छ ल भन्नुहोस्। पहिलो कुरो काठकोले नभएर प्लास्टिकको बोट हामी यो चाहिँ पुर्याइदियोस् भन्ने हामी चाहन्छौँ। कतिवटा बोट चाहिन्छ भन्नुहोस् त? मैले 10 वटा भन्छु। 10 वटा बोट भयो भने आधारभूत रूपमा हामीले त्यो न्यूनतम केही गर्न सक्छौँ। सकिन्छ, त्यो चाहिन्छ। मोहना नदीको कटानलाई रोक्नका निम्ति त्यहाँ यो भौतिक तटबन्ध चाहिँ निर्माण गरिदिनु पर्यो। त्यो पहल तपाईँले प्रदेश सरकार र संघीय सरकारमा पुर्याउनु पर्यो। आफै डिपिआर गरेर त्यो चाहिँ म राख्नका लागि म अगाडि बढाइराखेको छु त्यो कुराहरू। अब अहिले तपाईँले जे कुरा उठाउनु भयो यो कुरा चाहिँ प्रदेश सरकारमा हामी पनि पुर्याउँछौँ। प्रदेश सरकारलाई यहाँको चाहिँ कम्तीमा 10 वटा डुङ्गा अहिलेको अवस्थामा प्लास्टिकको डुङ्गा र तपाईँको यो भौतिक तटबन्धको लागि प्रदेश सरकारले सक्ने भए प्रदेश सरकारले, नसक्ने भए संघीय सरकारको बजेटमा पार्नको लागि पनि पहल गर्नु पर्यो भन्ने कुराहरू। यो कुरा तपाईँ पनि आफ्नो तर्फबाट पठाउनु होला, रेड क्रसले पठाउला, हाम्रो तर्फबाट पनि यो कुराको चाहिँ हामी उचित व्यवस्थापनको भनेको छु मैले। बस्ती व्यवस्थापन, बस्ती स्थानान्तरण व्यवस्थापन सुरक्षित ठाउँमा, त्यसको लागि त तपाईँले पहिला त कुन बस्ती जोखिममा छ र त्यसलाई कुन ठाउँमा सार्ने भन्ने तपाईँले पहिचान गर्नु पर्यो। अनि त्यसपछि त्यो प्रस्ताव तपाईँले प्रदेश सरकारमा लानु पर्यो। र तपाईँलाई म स्मरण गराउँ, मसँग टेलिभिजनमै प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले यो प्रतिबद्धता गर्नुभएको छ कि यदि स्थानीय सरकारको तर्फबाट मेरो यो बस्ती जोखिममा छ, मेरै गाउँपालिका अन्तर्गतको यो सुरक्षित ठाउँमा म त्यो बस्ती सार्न चाहन्छु र सर्नको लागि त्यो जोखिमयुक्त बस्तीका मानिसहरू पनि तयार छन् भनेर त्यो मानिससहितको तपाईँको सहमतिको पत्र अनुरोध तपाईँले प्रदेश सरकारमा लानुभयो भने त्यसको सुनुवाई म गर्नेछु र जहाँबाट भए पनि म समाधान गर्नेछु भन्ने प्रदेशका चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री
प्रकाशबहादुर शाहको प्रतिबद्धता छ, मैले यो टेलिभिजनमा तपाईँहरूको अगाडि गरेँ, अब त्यसको लागि पहल तपाईँले गर्नु पर्यो। त्यो मेरो ठाउँबाट पूर्ण रूपमा चाहिँ पहल हुन्छ। तपाईँको जोखिम म यो प्रतिबद्धता गर्न चाहन्छु। अन्तिममा सभापतिज्यू, यो अघि नै अब हामीले कुरा त गरि नै हाल्यौँ, समग्र कैलाली जिल्लाको कुरा गर्दाखेरि चाहिँ प्रदेश सरकारले, स्थानीय सरकारले अझै यो गरिदिए हुन्थ्यो, प्रदेश सरकारले यो सपोर्ट गर्न जरुरी छ र सङ्घीय सरकारले यो छ र हामी पनि यसरी अगाडि बढिरहेका छौँ भनेर समग्र कैलाली जिल्लालाई जोडेर भन्नु पर्यो भने चाहिँ अन्तिममा के भन्नुहुन्छ तपाईँ? मान्छेको क्षमताहरूलाई बढाउने कुराहरू गर्नु पर्यो, त्यो भनेको ट्रेनिङका माध्यमले हो। त्यसैले चाहिँ अहिले साधन स्रोतले पनि सम्पन्न छ, अधिकारले पनि सम्पन्न छ, सिंहदरबारको अधिकार घर घर पनि भनेको छ, त्यसलाई चाहिँ साँच्चीकै मूर्त रूप दिने हो भनेपछि अब गाउँपालिकाहरूले, नगरपालिकाहरूले, वडा स्तरले चाहिँ यसलाई विशेष ध्यान दिनु पर्यो र हाई प्रायोरिटीमा अहिले राख्नु भएको छ, त्यसलाई कार्यान्वयन पक्षमा लैजानु पर्यो। त्यो भनेको के भन्दाखेरि डिजास्टरको यो विपदको होल साइकललाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एसेसमेन्ट, सर्वेक्षण सबभन्दा चाहिँ गाह्रो कुरा रहेछ। चाहे त्यो हामी 2072 साल वैशाख 12 गतिको भुइँचालोमा होस्, हामी कहीँ न कतै चाहिँ त्यो सर्वेमै चुक्यौँ, त्यसकारण कहिले डाटा यता यता भनेर हाम्रो त्यो पनि समस्या हाम्रो जिल्लामा पनि हामी भोगिरहेको हुन्छौँ। हाम्रो तथ्याङ्क सङ्कलन राम्रोसँग नहुँदाखेरि प्राप्त गर्नुपर्ने प्रभावितले नपाइरहेको हुन्छ, नपाउनु पर्ने कहिलेकाहीँ धेरै पनि पाइरहेको हुन्छ। त्यसकारण चाहिँ तथ्याङ्क सङ्कलनको कुरा एउटा अहिले गृह मन्त्रालयले पनि एउटा स्पष्ट चाहिँ निर्देशिका नीतिहरू बनाइदिएको छ, एउटा गाइडलाइन नै छ, फर्मेट पनि तयार गरिसकेको छ। त्यो अनुसार गर्नका लागि हामीले ट्रेन मेन पावर बनाउनु पर्यो एसेसमेन्टका लागि। यहाँ त विपद आइरहेको छ, विभिन्न किसिमका विपदहरू हुन्छन्, त्यसकारण प्रत्येक वडामा कम्तीमा पनि 5 देखि 7 जना 10 जनासम्मको बनाउने, त्यो त्यसका लागि चाहिँ 2 दिन 3 दिनको एउटा प्याकेज हुन्छ ट्रेनिङ दिनका लागि हो। त्यो चाहिँ रिसोर्सेसका लागि म चाहिँ विशेष गरी स्थानीय सरकारहरूसँग आग्रह गर्न चाहन्छु। म यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई खुसी के लागेको छ भने कैलाली जिल्लाको कैलाली गाउँपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको हिसाबले नमुना गाउँपालिका बन्न सक्ने सम्भावनाहरू धेरै छ। यसमा तपाईँहरू लागिराख्नु भएको छ। विपदको यति धेरै जोखिमहरू तपाईँहरूको सामु छ, तर यसको सामना तपाईँहरू गरिराख्नु भएको छ र यसको नेतृत्व गाउँपालिकाले गरिरहेको छ र सरकारवालाहरूको पनि सहयोग भएको देखिन्छ र यो अभियानलाई तीव्र रूपमा अगाडि बढाउनुहोस् र नमुना गाउँपालिका यो बन्न सकोस् र यहाँका जनता नमुना बन्न सकुन्, कुनै पनि खालको विपदको सामना गर्न सक्ने गाउँपालिका बन्न सकोस्। यहाँहरूलाई हामी शुभकामना दिन्छौँ। यो समय संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू दुवैजनालाई र साथमा यहाँहरू सहभागी सबैलाई म फेरि पनि धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.